नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा एकै दिन 1016 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 28,000 नाग्यो। जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउनेसम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई। युरोपियन युनियन हेर्ने गरी बेल्जियमको लागि नेपाली राजदूतमा गेहेन्द्र राज भण्डारी नियुक्त। रुसमा निर्मित कोरोना विरुद्धको भ्याक्सिन मानिसमा चाँडै परीक्षण हुने। युवा उमेर समूहको माध्यमबाट भाइरस फैलिरहेको डब्ल्युएचओका एक उच्च अधिकारीको दाबी। र अनिश्चितकालको लागि खेलकुद गतिविधि बन्द भएपछि खेलाडीलाई फिटनेसको चिन्ता। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज देशभर कोरोनाका 1016 संक्रमित थपिएका छन्। एकै दिन थपिएको यो संख्या हालसम्मकै उच्च हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1016 जना संक्रमित थपिएको जानकारी दिनुभयो। मंगलबार थपिएका सहित हालसम्म संक्रमित हुनेको संख्या 28,257 पुगेको छ। विगत 24 घण्टामा 85 जना संक्रमित निको भई घर फर्किएका छन्। यो सहित हालसम्म निको हुनेको संख्या 17,580 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। संक्रमणबाट मृत्यु हुनेको जम्मा संख्या 114 पुगेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको छ। बुहारी विजेता घिमिरेका अनुसार राष्ट्रकविको उहाँकै निवासमा मंगलबार साँझ 5:55 जाँदा निधन भएको हो। लमजुङको पुस्तुन गाउँमा 1976 साल असोज 7 गते जन्मनुभएका घिमिरेको 100 वर्षको उमेरमा मंगलबार निधन भएको हो। नेपाली साहित्यको मध्यकालदेखि आधुनिक कालसम्म उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। घिमिरे नेपाली पद्य कवितामा सबैभन्दा धेरै लोकप्रिय मानिनुहुन्छ। सरकारले युरोपियन युनियन EU हेर्ने गरी बेल्जियमका लागि नेपाली राजदूत गेहेन्द्र राज भण्डारीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले युरोपियन युनियन हेर्ने गरी बेल्जियमको लागि नेपाली राजदूतमा राज भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै पाकिस्तानको लागि तापस अधिकारी र जर्मनीको लागि रामकाजी खड्कालाई नियुक्त गर्ने निर्णय पनि बैठकले गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले उनीहरू 3 जना परराष्ट्र मन्त्रालयका विशिष्ट श्रेणीका कर्मचारी भएको पनि बताउनु भएको छ। यस्तै नेपाल राजस्व परामर्श विकास समितिको अध्यक्षमा पूर्व सचिव महेश दाहाललाई नियुक्त गरिएको छ। बोर्डको सदस्यमा पूर्व सहसचिव निर्मल हरि अधिकारीलाई नियुक्त गरिएको मन्त्री खतिवडाले बताउनुभयो। यस्तै सरकारले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षमा दुर्गा भण्डारी पौडेललाई नियुक्त गरेको छ। युवा तथा साना व्यवसाय स्वरोजगार कोषको उपाध्यक्षमा डाक्टर देवराज रोकालाई नियुक्त गर्ने निर्णय पनि सरकारले गरेको छ। समाज कल्याण परिषदमा रिक्त कोषाध्यक्ष पदमा लोकमान सुवेदीलाई मनोनयन गरिएको छ। विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय वित्त निगमको सेयर खरिद गर्नको लागि अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। यस्तै साहसिक विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण आयोजनाको लागि एसियाली विकास बैंकबाट अमेरिकी डलर 200 मिलियन करिब 23 अर्ब 88 करोड बराबरको सहुलियतपूर्ण ऋण र नर्वे सरकारको तर्फबाट प्राप्त हुने अमेरिकी डलर 35 मिलियन करिब 4 अर्ब 18 करोड रुपियाँ बराबरको अनुदान स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यसैबीच सरकारले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउनेसम्मको अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई दिएको छ।
सोमबार बसेको मन्त्री परिषद बैठकले कोरोना संक्रमणको जोखिम रहेका क्षेत्रमा निषेधाज्ञा गर्ने र कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले कोरोना संक्रमणको जोखिमको अवस्था विश्लेषण गरी निषेधाज्ञा जारी गर्ने र आवश्यक परे कर्फ्यू लगाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको सरकारका प्रवक्ता एवं अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले बताउनुभयो। प्रमुख जिल्ला अधिकारीले जिल्लामा वा जिल्लाका कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा सम्बन्धित क्षेत्रका सरकारी र सार्वजनिक कार्यालयका निश्चित कर्मचारीहरूलाई कार्यालयमा उपस्थित गराउने र अन्य कर्मचारीहरूलाई वर्क फ्रम होमको व्यवस्थापन सम्बन्धित कार्यालय प्रमुखले गर्नुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र नेपालको लागि रुसी राजदूत अलेक्सई नोभिको बीच शिष्टाचार भेटघाट भएको छ। मंगलबार सिंहदरबारमा अध्यक्ष तिमिल सिन्हा र नेपालका लागि राजदूत नोभिको बीच औपचारिक भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको आपसी सम्बन्धको विषयमा कुराकानी भएको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। भेटका क्रममा राजदूत नाभिकोभले नेपालको पर्यटन, ऊर्जा र कृषिको विकासमा मिलेर काम गर्न रुस तयार रहेको बताउनुभयो। नेपाल सरकारले विधिवत ढङ्गले प्रस्ताव ल्याए आफूले रुसी सरकारसँग पुर्याउने र आवश्यक सहयोग गर्ने प्रतिबद्धता राजदूतले व्यक्त गर्नुभएको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। भेटमा दुई देशबीच कोरोना महामारी नियन्त्रणको लागि गरिएका प्रयासको सम्बन्धमा समेत छलफल भएको थियो। अध्यक्ष तिमिल सिन्हाले रुसले कोरोना भाइरसको भ्याक्सिन निर्माण गरी परीक्षण सफल गरेकोमा धन्यवाद दिँदै छिट्टै नै विश्व स्वास्थ्य सङ्गठनको मान्यता पाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण होटल व्यवसाय सङ्कटमा परेको छ। हरेक वर्ष 50,000 बढी विद्यार्थीहरूलाई सेवा दिँदै आएको निजी क्षेत्रका होस्टल व्यवसायीहरूको कोरोनाकै चपेटामा परेका हुन्। कोरोना संक्रमण न्यूनीकरणको लागि जारी भएको लकडाउनपछि व्यवसाय ठप्प भएको छ। होस्टलमा विद्यार्थी नहुँदा र सरकारले समेत समस्या सम्बोधन नगर्दा घर भाडा तिर्न नै समस्या भएको व्यवसायीहरूको भनाइ छ। अहिले सबैभन्दा ठुलो समस्या घर भाडा तिर्नु रहेको नेपाल होस्टल एसोसिएसनका अध्यक्ष भक्ति पाठकले बताउनुभयो। घर भाडा नै सबैभन्दा ठुलो समस्या हो। गाँस र बाँसको पनि समस्या छ। सञ्चालक कर्मचारी सबै समस्यामा परेका छन्। देशभरि 1500 होस्टल व्यवसाय सञ्चालनमा रहेका छन्, जसमा 8,000 बढी कर्मचारी र 15,000 व्यवसायीका आश्रित परिवार छन्। 1.25 अर्बभन्दा बढी लगानी रहेको व्यवसायमा कोरोनाको कारण ठुलो समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। होस्टल सञ्चालन पूर्ण ऋण लिएका 15% व्यवसायहरू रहेको उहाँले बताउनुभयो। होस्टल सञ्चालनपछि विद्यार्थीहरूले समेत समयमा शुल्क नदिँदा सञ्चालन खर्च जुटाउन समेत ऋण लिने व्यवसायहरूको सङ्ख्या ठुलो छ। कोरोनाले होस्टल व्यवसाय पलायन हुने अवस्थामा पुगेको उहाँले बताउनुभयो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा एकै दिन 1016 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 28,000 नाग्यो। जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउनेसम्मको अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई युरोपियन युनियन हेर्ने गरी बेल्जियमका लागि नेपाली राजदूतमा गेहेन्द्र राज भण्डारी नियुक्त। रुसमा निर्मित कोरोना विरुद्धको भ्याक्सिन मानिसमा चाँडै परीक्षण हुने, युवा उमेर समूहको माध्यमबाट भाइरस फैलिरहेको WHO का एक उच्च अधिकारीको दाबी। र अनिश्चितकालको लागि खेलकुद गतिविधि बन्द भएपछि खेलाडीलाई फिटनेसको चिन्ता।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा 42 जना सशस्त्र प्रहरी सहित 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चितवनको राप्ती नगरपालिका 6 भण्डारामा रहेको सशस्त्र प्रहरीको विपद व्यवस्थापन गण 3 नम्बर वाहिनीमा कार्यरत 42 जना सशस्त्र प्रहरी सहित 46 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा गए राति गरिएको परीक्षणमा 2 महिला सहित 42 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको हो। कुल 60 जनाको परीक्षण गर्दा 46 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै विभिन्न अस्पतालमा उपचारको लागि आएका 4 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित सशस्त्र प्रहरी मध्ये 15 जनामा लक्षण देखिएको छ भने अन्यमा कुनै लक्षण नदेखिएको राप्ती नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेश नेउपानेले जानकारी दिनुभयो। संक्रमित पुरुषहरू 19 देखि 55 वर्ष उमेर समूहका रहेका छन् भने महिलाहरू 28 र 34 वर्ष उमेर समूहका रहेका छन्। यसअघि त्यही गणमा कार्यरत 8 जनामा संक्रमण पुष्टि भएको थियो। उनीहरूमध्ये 2 जनाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ भने अन्य 6 जना त्यही गणमा रहेका छन्। चितवनको भरतपुर 10 मा रहेको भरतपुर सेन्ट्रल हस्पिटलका 3 जना नर्स सहित 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा 3 जना नर्स र 2 जना सरसफाई कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको अस्पताल प्रशासनले बताएको छ। संक्रमण पुष्टि हुनेमा भरतपुर महानगरपालिका 5, 7 र 10 का 3 जना, गोर्खा र मकवानपुरका 1 जना रहेका छन्। हिजो परीक्षण गरिएको 355 नमुना मध्ये 50 वटा नमुनामा कोरोना पोजिटिभ भेटिएको थियो। 40 जना संक्रमित थपिएसँगै चितवनमा कुल संक्रमितको संख्या 255 पुगेको छ। कालिका समाचारमा अब अर्थ समाचार। सुन चाँदीको भाउ आज फेरि बढेको छ। सुनको भाउ आज तोलामा 2200 रुपियाँ बढेर तोलाको 1,04,000 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 200 रुपियाँ घटेर सुन तोलाको 98,200 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदी तोलामा 65 रुपियाँ बढेर तोलाको 1,380 रुपियाँ पुगेको छ। हिजो चाँदी तोलाको 1,315 रुपियाँ थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसमा निर्मित कोरोना विरुद्धको भ्याक्सिन स्पुतनिक 5 तेस्रो चरणको परीक्षणमा लैजाने तयारी गरिएको छ। मानिसमा यो भ्याक्सिन चाँडै परीक्षण हुने र महामारी अन्त्य हुने रुसले दाबी गरेको छ। तर वैज्ञानिकहरूले रुसको यो दाबीप्रति चिन्ता व्यक्त गरिरहेका छन्। रसियन डाइरेक्टर इन्भेस्टमेन्ट फन्डले जारी गरेको 38 सेकेन्डको भिडियोमा भ्याक्सिनले कोरोना कसरी अन्त्य गर्छ भन्ने देखाइएको छ। गत साता राष्ट्रपति भ्लादिमिर पुटिनले रक्षा मन्त्रालयले लामलया इन्स्टिच्युटले बनाएको भ्याक्सिन प्रभावकारी भएको बताएका थिए। यी भ्याक्सिनले तेस्रो चरणको ह्युमन ट्रायल आउँदो 7 देखि 10 दिनभित्र गरिसक्ने बताएको छ। रुस सरकारले भ्याक्सिन प्रयोगको अनुमति भने यसअघि नै दिइसकेको छ। यसैबीच विश्व स्वास्थ्य सङ्गठनका एक उच्च अधिकारीले युवा उमेर समूहको माध्यमबाट कोरोना भाइरस फैलिरहेको बताएका छन्। खास गरी 20, 30 र 40 वर्ष उमेर समूहका मानिसहरूबाट व्यापक रूपमा भाइरस फैलिरहेको दाबी समेत गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। लकडाउन खुकुलो भएपछि खुसी भएका खेलाडीहरू फेरि चिन्ता परेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले अनिश्चितकालको लागि पुनः खेलकुद गतिविधि बन्द गर्दा अभ्यासमा फर्किएका खेलाडीलाई फिटनेसले पिरोलेको हो। घरेलु अभ्यासमा सीमित भएका खेलाडी बीचको समयमा अभ्यासमा फर्किँदा पुरानो लय गुमेको थियो। सोमबार नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपाले अनिश्चितकालको लागि सम्पूर्ण खेलकुद गतिविधि स्थगित गरेको छ। 3 महिना लामो लकडाउन भएपछि केही प्रावधान मिलाएर खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिए पनि पूर्ण रूपमा खेलकुद गतिविधिमा फर्किन सकेको थिएन।
केही खेलकुद सङ्घले मात्र तोकिएको मापदण्ड पुरा गर्दै अभ्यासको लागि भदौ 1 को साइत कुरिरहेका थिए। ब्याडमिन्टन, कराते, टेबल टेनिस जस्ता खेलले स्वास्थ्य प्रोटोकल पुरा गर्दा अन्य सुचारू गर्ने सोचमा थिए। अहिले तिनै खेलका खेलाडी पुनः स्थगित हुँदा चिन्तित भएका छन्। यस्तै चिन्ताले सताएका फुटबल अन्जन विष्टले घरेलु अभ्यासबाट आफूलाई फिट राख्ने प्रयास गरिरहेका छन्। खेलमैदानमा समूहगत तरिकाले गरिने अभ्यास जस्तो नभए पनि आफूलाई फिट राख्न घरेलु अभ्यासमा व्यस्त रहेको राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर अन्जन विष्ट बताउँछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले कतार विश्वकप छनौटको लागि उपत्यका बाहिर र भित्रका 34 खेलाडीलाई कोरोना परीक्षण गर्दै भदौ 1 बाट अभ्यास गर्ने तयारी गरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा एकै दिन 1016 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 28,000 नाग्यो। जोखिम रहेका क्षेत्रमा निषेधाज्ञादेखि कर्फ्यू लगाउनेसम्मको अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई युरोपियन युनियन हेर्ने गरी बेल्जियमको लागि नेपाली राजदूतमा गेहेन्द्र राज भण्डारी नियुक्त। रुसमा निर्मित कोरोना विरुद्धको भ्याक्सिन मानिसमा चाँडै परीक्षण हुने युवा उमेर समूहको माध्यमबाट भाइरस फैलिरहेको WHO का एक उच्च अधिकारीको दाबी। र अनिश्चितकालको लागि खेलकुद गतिविधि बन्द भएपछि खेलाडीलाई फिटनेसको चिन्ता। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।